यहाँ पनि बालिन्छ अहिले अब आउँछ भनेर यहाँ थालिहालेको के हो आफै यहाँ पार्किङ मिल्दैन है होइन यहाँ चाहिँ कस्तो हो नि त अब यो भित्र यो व्यापारी त्यसपछि आउँदै अब सामान किन्ने कस्टमरहरू गरेछ अरू बाहिरको बाहिरै होइन हामी कस्टमर एक ऊ नै हो नि सामान लिने आउने नि यता होलसेल ए उतापट्टिको छैन Hi guys, welcome to back our YouTube channel. Today coming for a new video. So hey, आज चाहिँ अब यहाँ हामी काठ के अरे आज आज सपिङ लागि एकदम रेडी भइसक्यौँ बुधबार त्यो ब्याग स्याकमा होइन ब्याकअप स्याकअप क्यामेरा स्यामेरा रेडी गर्दैछ एम जाने हो आज चाहिँ न्यू रोड त माबौद्ध है हामी तपाईँहरूलाई आजको सपिङ आज चाहिँ स्पेसल्ली घुम्नुभन्दा पनि सपिङ हुनेछ सर गाइस सपिङ टकमा सामान हुँदै छ त्यही हो ब्रदर हामी जाने हो आज चाहिँ कस्तो भिडियो बन्नेछ गाइस हेर्दै जानु होला भिडियो चाहिँ टक्क अब कोठामा निस्केको गाइस अब भरे एकैचोटि बेलुका आउँदै आइन्छ कोठामा चाहिँ अनि बुझ ब्रो पनि जाने होइन सो भिडियो चाहिँ आज कडा कडा बन्नेछ यस्तो दामी बन्ने त जुत्ता सुत्ता लाउने हो अनि टक्क चाहिँदैन गाइस अब चाहिँ भने हामी के अरे बाइक नलाने प्लान थियो हाम्रो है उता दिउँसोभरि राख्नुपर्ने हुन्छ पार्किङ चार्जले एकदम पार्किङ चार्ज दिउँसोभरिको तिर्नुपर्ने हुन्छ त्यही भएर बाइकमा नजाने हामी के अरे ट्याक्सीमा जाने प्लान थियो सो तर हामीले होइन फाइनल्ली अब बाइकमै जाने प्लान गरियो ब्रोदरसँग पार्किङ चार्ज चाहिँ अब आज गाड हान्ने भयो कि पार्किङ चार्जले दिउँसोभरिको चार्ज दिन्छ बाइक पार्किङको त्यही त्यही हो खै कति लिन्छ है पार्किङ चार्ज आज दिउँसोभरिको चल्दिनँ गाइस चल्दिनँ अब उता मार्केटमा भेट्ने हो गाइस एकैचोटि मार्केटको भिडियो आउनेछ यस्तो कपाल भिडियो आउनेछ मार्केटको चाहिँ सो गाइस चल्दिउँ जाउँ जाउँ होइन अब माक्स लाउनु पर्ने थियो यार धुलोले म लिएर आउँछु ल माक्स कहाँ पाउँछ कुतै पाउँछ ल माक्स लाउनु पर्ने हुन्छ गाइस माक्स किन्नु गर्दैछु काठमाडौँको धुलोले तना भन्छ नि त फेरि सो गाइस माक्स लायो अब रेडी अब प्रदर्शन अब चल्दिने गाइस न्यू रोड त्यो धुलो चाहिँ एकदम कपाल आउँदो रहेछ कि काठमाडौँमा यस्तो कपाल धुलो छ मास्क नलाई हिँड्यो भने त अब कपालै कुहिरो के अरे कपाल चाहिँ अब भरे भरेसम्ममा हाम्रो फुस्रो हुन्छ क्या पर पुगिन्जेलसम्ममा गाइस भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला गाइस काठमाडौँको चाहिँ अब डेली ब्लग हुन्छ दुई चार दिन बसिन्छ के एकदम डेली डेली भिडियो हाल्ने हो राइडरको नाम पनि भयो राइडर हाम्रो राज पुर्वेली गाइस राइडर ऊसँग चार पाँच दिन चाहिँ रोइला हाल्ने हो नि त अब रोइला हाल्ने अलिक काम चाहिँ धुप्ली अब भरे भरे राइडरलाई चाहिँ म होइन भरे राइडरलाई चाहिँ बोरा बोरा बोकाएर नि काँधामा बोरा हाल्नु लाएर कुदाउने हो गाइस यस्तो आइ जामले अब ताना भन्छ है अब एकछिनदेखि जाम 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 टिक्क फेरि है अब यो अफिस टाइम पनि मानि निस्क्यौँ हामी गाइस जामले अब गाड हान्छ कि जाम जामको जाम जामको जाम अब यो जाम नहुने हो भने चाहिँ हामी त 25 मिनटमा चाहिँ पुग्थ्यौँ होला जामले हो कस्तो ताना भन्छ हेरौँ बाटोमा गाइस अहिले हामी चक्रपत चक्रपती हो नि होइन बालाजी हो ए भाइ सरी बालाजी बालाजी चोकदेखि हामी लागिदिएको
आकाशसँग झप्पै टाल्न आँट्यो धुलोले यार. अब राइडरलाई बाटो थाहा छैन त. राइडरलाई बाटो जता पनि थाहा छ नि त. भित्रदेखि छिर्नुपर्छ कि अनि अलिक जाम कम हुन्छ नि त. हमेल हमेलबाट जानु. त्यहाँ जाम लाग्दैन ल. जताबाट सजिलो हुन्छ त्यहीबाट जाउँ न. हाइवे होइन, भित्रभित्रबाट जाने भयो गाइस हामी चाहिँ, किनभने हाइवेमा एकदम जाम हुन्छ नि त धेरै. त्यसैले हामी यताबाट कर्नरबाट जाने हो गाइस. हाइवे ननिस्कि यहाँ पनि बालिन्छ अलि. अब आउँछ भनेर यहाँ थालिहालेको के हो आफै, नथाली बालिन्छ अहिले फेरि हान्दिहाल्छ भनेर भत्काउन थाल्दै रहेछ नि त यहाँतिर फेरि. यहाँतिर चाहिँ आउन बाँकी नै हो कि के हो डोजर. काठमाडौँको डोजर काण्ड चाहिँ एकदम फेमस भइसक्यो. ल अब गल्ली गल्ली छिर्ने हो, यसरी गल्ली गल्ली छिर्ने हो बाइक. ल पोका पोकी पोका पोकी काँधमा राखेर घुम्नुपर्ने गाइस. अब चाहिँ भित्रै लानु बाइक, भित्रै लानु है. तर हामी यस्तो के अरे साइडबाट आएर है छिट्टो आइपुग्यो क्या, नभए हाइवेबाट आएको हामी कहाँ जाममा पर्छौँ क्या गाइस. अब बाइक पार्किङहरू यही कहाँ गरिन्छ अनि त्यहाँदेखि यो कालो लागिन्छ हिँडेर. ल पार्किङ चाहिँ अब टक्क मिलाएर राख्नुपर्ने हुन्छ गाइस. अब दिउँसोभरिको चार्ज लिन्छ यहाँ पार्किङ चार्ज. सो कति लिन्छ है, अब भरे नै थाल्छ हामीलाई. बाइक साइक यहाँ राख्ने हो अनि जाने हो गाइस. यो मल के मल रहेछ हौ राजा, थाहा छैन के अरे. त्यही त अब होलसेलको लागि यो पनि मल एकदम अब बनिँदो रहेछ. बाहिर भन्दा यहाँ पार्किङ मिल्दैन है. होइन यहाँ चाहिँ कस्तो हो नि तपाईँको, अब यो भित्र यो व्यापारी त्यसपछि आउने सामान किन्ने कस्टमरहरू लो गरेर छ, अरू बाहिरको बाहिरै दिएको होइन. हामी कस्टमर ऊ नै हो नि, सामान लिने आउनु नि. यता होलसेल ए उतापट्टिको छैन हजुर. ठिक छ, हामीले कहाँ गर्नुपर्ने हुन्छ अब. उता छ लजुम, सरी हामीले यहाँ नमिल्ने भएछ है पार्किङ गर्न. ब्रो गाह्रो छ नि त हौ, गाह्रो छ, सानो ठाउँ छ होइन. ल चल्दिउँ अनि. अब अर्कै ठाउँ चार्ज ब्रो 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 हेरेर कुदाउन हो. हाम्रो सामान, हाम्रो सपिङ गर्ने प्लेसहरू चाहिँ यिनीहरू नै हो, तर हामी यहाँ गर्दैनौँ गाइस. बाइक त ल्यायो कि यहाँ पार्किङ कहाँ गर्ने के गर्ने भनेर तनाव के यार. नल्याउँ भन्दा पनि अब त्यही हो नि, आफ्नै लागि सजिलोको लागि ल्यायो है. अगाडि छ ल. ओके ओके, तनाव तनाव बाइक कहाँ राख्ने भनेर ब्यागमा लगाएर जाउँ होला. हो कहाँ गरौँ, यहाँ मिल्छ, यहाँ डबल मिल्छ भनेको होइन, यहाँ डबल सोध्नु न, यहाँ मिल्छ होइन हजुर. खाउने छैन हजुर. हौ
दुई कतै मिलाएर राखिदिनु पऱ्यो। हो त्यस्तरी राख्दा पनि हुँदैन हाम्रो के गर्नु त अनि यता गर्नु हुँदैन, मेन्टेन गर्नुपर्ने हुन्छ गाइस। अब हेरौँ न बाइक कहाँ राख्ने राख्ने कि धन्ना भइसक्यो। फाइनली अझै पनि हामीले पार्किङ गर्ने ठाउँ भेटाइएन, भिडभाड यस्तो तनाव भइरहेछ बाइकलाई कहाँ राख्ने भनेर। भिडभाड पनि किन नहोस् त है, यहाँ तपाईँको नेपालको अधिराज्यभरिको मान्छे आउँछ नि होइन, सो त्यही हो भिडभाड त भइ नै हाल्छ। त्यही पनि अब बाइकलाई कहाँ मेन्टेन गर्ने, पप्पाल पप्पाल सामानहरू त कहाँबाट उठाउने भनेर अब हामीले यो कुन लोकेसनबाट आयो मलाई चाहिँ अत्तो पत्तो भएन त हो। अब अन्डरग्राउन्ड हाल्नै पाइयो लास्टमा, फाइनल्ली गाइस पार्किङ चाहिँ भेटायो। अब यहाँ मुनि खाप दिने हो कि गाइस बाइक चाहिँ, अझै गाह्रो एकजना मात्रै जान मिल्नु ल गरेर आउँ ल। ओके गाइस फाइनली पार्किङ अन्डरग्राउन्ड ब्रोले है, ब्रोले पार्किङ गरेर आउँछ अनि हामी लाग्दिनँ है। चौधपट्टि बाइक पार्किङ रहेछ यहाँ चाहिँ सबै कार्यकारको पार्किङ हल भोपाल रहेछ। लास्टमा भेटायो के पार्किङ गर्ने ठाउँ नपाएर तना के बाइक लिएर आइहाल्यो है। अनि देन अब एकैचोटि पसलमा भेट्ने हो गाइस माथि। ओके गाइस हाम्रो बाइकको यो चिट भेट, बाइकको जे पार्किङको नम्बर चाहिँ ल्यायो, यो चाहिँ एसटिसी मल होलसेल। हामी यहाँ चाहिँ यहाँदेखि चाहिँ हाल्दैनौँ खासै होइन, र पनि हामी यसो के कस्तो रहेछ अवस्था भनेर हेरौँ ल। होलसेल मार्केट चाहिँ यस्तो छ है, भिडभाड बब्बाल रिली भने नि त्यो फ्लोर मास्टर फ्लोरहरू जाउँ, लेडिज बोइजको पनि पाउँछ क्या मास्टरतिर। अस्ति हामीले पनि लाग्यो नि त अरे कस्तो हालिदिएको भेराइटिज त ए बब्बालै हो यो त यार। होलसेल मार्केट त यस्तो टप छ होइन, माथि माथि होइन टप टपतिर पो बब्बाल बब्बाल पाउँछ त फेरि किन। यो चाहिँ मल भर्खर स्टार्ट भएको रहेछ है, अँ प्रायः प्रायः यहाँ चाहिँ लेडिज चाहिँ मात्रै पाउँछ होइन, स्पेसली मेन सु पनि छ नि त। यो चाहिँ भर्खर भर्खर खुलेको मा यो है मल फाइनली गाइस किड्सको रहेछ यता। धेरै चाहिँ बच्चा र यो क्रिस्टल लेडिजको मात्रै रहेछ ब्रोहरूको लागि चाहिँ खै त हो यार, यहाँ किन नराखेको रे। खुकी छु एसटिसी मलबाट चाहिँ हामी बाहिर निस्किदिएको गाइस, त्यहाँ चाहिँ प्रायः है लेडिजको सामानहरू मात्रै स्पेसल पाउँदो रहेछ गणेश मन्दिर। र हामी चाहिँ सिधै ढिला नगरी अब चाहिँ हामी हाम्रो ब्रोहरूकोमा जाने हो, किनभने मलाई चाहिँ त्यहाँको सामानहरू स्पेसल लाग्छ के बप्पल लाग्छ क्या, किनदेखि हामीले अब डेढ दुई वर्ष भयो त्यो ब्रोहरूकोदेखि कारोबार गरेको होइन, जस्तो मलाई चाहिँ बप्पल लाग्छ त्यहाँको सामान। हामी सिधै जाने कि त्यहाँ अरू कहीँ नघुमी, मलाई अरू भन्दा चाहिँ त्यहाँको एकदम बेटर हो क्या, बेटर नर्मल प्राइसमा होइन, यस्तो दामी दामी कपडा पाउँछ मेरो लागि चाहिँ है, मेरो लागि बेस्ट चुज भनेको त्यही हो। सिधै जाने हो गाइस त्यहाँबाट झाप झाप झुपझुप हान्ने हो, अनि जस्ट हामी रन्जना मार्केट पनि बुकाइन्छ होला त रन्जना मलतिर, रन्जना पनि बेस्ट छ नि त रन्जना।
सोरुमहरू सुजको सोरुमहरू चाहिँ बब्बाल बब्बाल छ के अरे फाइनल्ली. सो गाइज अब चाहिँ ब्रोतरकोबाट टक्कै निस्किसकेको अब रञ्जना मार्केट जाने गर्छु. भिड भाड एकदम बब्बाल. अब रञ्जना मार्केटभित्र कहाँदेखि छिर्ने हो तिमीले? कपडा लिप्छ पन्ध्र छ यत्रो एसी छ फ्यान छ र पनि एकदम गर्मी क्या हाम. टपतिरै जाउँ माथि डाइरेक्ट जाउँ कि. ए हाइपन थोमा जानु पर्ने थियो नि 32 अझ झन् एक स्टेप तल ल हुँदैछ फो फो स्टप गर्नु थोमा बसेस हाइपन पुगिसक चार हानेको 5 बजे ओके. हामी रञ्जनाको चाहिँ है टप फ्लोरमा 5 फ्लोरमा आइसक्यौँ. सो अब यहाँ चाहिँ राम्रो राम्रो पाउँछ नि त बोइजको लागि. धेरै चाहिँ म लेडिज गेम त देख्छु क्या तर यहाँ सामान चाहिँ नि मेरो साथीले चाहिँ उसले खतरा भएको पुऱ्याउने अरे ल के रहेछ खतरा हेर्नु त गाइस होइन. अब भगवान्जी कहाँ जानु परेको थियो नि यहाँ के छ सुचको उची हेरौँ न आऊ न हो सुची हेरौँ एकछिन छिरेको होइन यहाँ त हाम्रो अलरेडी. सो यहाँको सुच पसल त बब्बाल लाग्यो नि यस्तो दामी दामी कलेक्सन रहेछ भइहाल्छ कि. यस्तै छ गाइस रञ्जना मार्केट. मलाई सबैभन्दा जाने भनेको नि यो तल्लो फ्लोर होइन 32 जाउँ त 32 आउँ त 32 गाइस छैन नि त राजा मैले पुर ला यहाँ त बन्द भयो त फेरि यहाँ बन्द भएको त तर यो बेगको बेगको भयो होइन यो त खासै बेटर लागेर राजा यो हेर न यस्तो बोपाल छ जोर्डन 4 आई कपी यस्तो बबाल छ जुत्ता चाहिँ है गाइस. थोरै हल्का बाहिर निस्किदिएको गाइस. सो होइन हामी चाहिँ यहाँ अब गरियो हो नि त यस्तो बबाल सोडा खाइन्छ त्यो फ्रेस हुन्छ अनि फेरि लाग्दिने गाइस हाम्रो लागि सोडा रेडी भयो अनि त्यो हो भिडभाड त हेर्नु कति छ नि कति छ सोर्स ल भित्रै मुटुदेखि चिसो भयो त फ्रेस कस्तो भित्र मिन्ट है यो मिन्ट यस्तो औषधि हुन्छ नि घाँटी पनि दुखिरहेको छ एउटा
यो ग्लासले कहाँ यी राख्दा हुन्छ नि सो गाइस फाइनली है अब चाहिँ हामीले बाइक निकाल आएको आज चाहिँ यति नै भयो सपिङ त्यही भएर बाइक पार्किङ थियो नि त बाइक पार्किङ थियो बाइक निकालेको टोटल बाइक पार्क 100 रुपिस लागेछ हाम्रो चार्ज चाहिँ आजको खोइ बाइक गनाएर हो खै बाइक कहाँ कहाँ बाइक हेर्नु बाइक पार्किङ थियो फाइनली यहाँ छ नि बाइक चाहिँ हेर दिनमा करोडको व्यापार हुने रहेछ नि हो पार्किङले हो करोडको हुने रहेछ नि दिनमा है पार्किङ गरेर है माथि हिँड्नु ल आउला लाखौँ कमाउने कमी हुने रहेछ क्या यहाँ पार्किङ राखेर फाइनली गाइस हामी चाहिँ अब लाग्दिने यति नै अब भोलि फेरि आउनु छ गाइस फाइनली गाइस कस्तो यहाँ बाहिर निस्किँदा त पुरा खुल्ला क्या आम्मामा कस्तो शीतल भइदिइरहेको क्या भित्र जस्तो तनाव आम्मामा गराङ गुडुङ काचा कुचु देखिएको मल है गाइस होलसेल मार्केट ओपन हुँदैछ गाइस बबल धुलोले होइन आँखा झ्याप्पै धुलोले आँखै टालिदिन्छ कि अब एकछिन त हेरौँ धुलो गाइस जाममा पऱ्यो पानीले तन्ना भन्नु कि पानीले भिजेर पनि पानी परेको छ एन्ड जाम हेर्नु त कहाँदेखि बेलासम्म जाम तन्ना भन्छ कि मायाका कुरा ha
जाम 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 क्या देखा आइपुग्यो अनि जामले तनाव हानिरहेछ गाइस फुट ब्रेकै छैन भन्दै थियो होइन उसले किन फुट ब्रेक यस्तो स्पिड कुद्दा चाहिने हो क्या वापसै चेक हुँदैछ कि हो होइन र गाइस फाइनली है अब चाहिँ रुममा आइसक्यो हामी गाइस आजको सपिङहरू भ्याएर अनि मैले टक्कै यो सर्ट पनि यो कार्गो सर्ट हो है मलाई एकदम बेटर लाग्यो होइन यस्तो राम्रो छ सो मैले आज यो पिक गरेको क्या एउटा चाहिँ मलाई बेटर लाग्यो कस्तो लाग्यो है तपाईँहरूलाई चाहिँ अनि त्यही हो भोलि पनि अब भोलि चाहिँ अब एउटा जुत्ता ल्याउनु पर्ने छ गाइस सो मलाई चाहिँ एकदम एउटा जुत्ता अघि मन परिरहेछ एसपी डङ जुत्ता एकदम मेरो लागि चाहिँ चुज बेस्ट चुज भएको छ त्यो भोलि म लिएर आउँदैछु गाइस एन्ड त्यही हो अब चाहिँ हामीले भिडियो चाहिँ होइन अझै नै कोलाप्स गर्नु पर्दैछ भिडियोलाई चाहिँ होइन सो गाइस भिडियो आजको चाहिँ कस्तो बन्यो तपाईँहरूले कमेन्ट गर्नु गाइस कमेन्ट गर्न सक्नुहुन्छ गाइस भन्दै है आजको भिडियो चाहिँ ल फिनिस भएको नि त